विभिन्न कारण देखाएर भारत नेपालसँग वार्ता बस्न मानेन। नेपालको कालापानी लिपुलेख र लिम्पी आथुरा क्षेत्रमा नेपाली सेना पठाउने सरकारको तयारी। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नचुकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, मैले आज कालापानी लिपुलेख लिम्पी आथुरा विभाग सम्बन्धी एउटा नयाँ न्युज लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनु एक सब्सक्राइब एक लाइक गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालले लिपुलेख लिम्पी आथुरा सहितको नक्सा जारी गरेपछि चिसिएको भारत र नेपाल सीमा विवाद अझै पनि उत्कर्षमा पुग्न सकेको छैन। नेपाल सरकारले चालिरहेका कदम र त्यसको विषयमा पहल भइरहे पनि लामो समयदेखि भारत वार्ता बस्न मानिरहेको छैन। सीमा व्यवस्थापन सम्बन्धी अन्य द्विपक्षीय संयन्त्रको बैठक र नियमित काम समेत ठप्प भएका छन्। दुवै देशका सरकारी अधिकारीहरूले कोरोना महामारीका कारण यस्तो द्विपक्षीय बैठक र सीमामा गर्नुपर्ने काम हुन नसकेको दावी गरिरहेका छन्। तर कालापानी लिपुलेख र लिम्पी आथुराका सम्बन्धमा उत्पन्न विवादको असर सीमा व्यवस्थापनको अन्य कामकाजमा पनि परेको घटनाक्रमहरूले देखाउँदै आएका छन्। नेपालमा सरकार परिवर्तन भएपछि विभिन्न खालका सीमा समस्याले झन बल्झिन थालेका छन्। नेपाल सरकारले सीमा समस्या समाधान गर्नुपर्ने विषयमा ठोस निर्णय ननिकालेको भन्दै जनताले आक्रोशित हुन थालेपछि भारत र नेपाल बीच भइरहेका सम्पूर्ण सीमा समस्यालाई समाधान गर्नुपर्ने अवसर नेपाली काङ्ग्रेसलाई आएको नेपाली जनताहरूले बताउँदै आएका छन्। दुवै देशको सरकारी अधिकारीहरूले भइरहेको सीमा समस्या लामो समयदेखि रहेको विवाद र भविष्यमा आउन सक्ने विषयलाई हल गर्न नेपाल र भारतले सन् 2014 बााउन्ड्री वर्किङ ग्रुप गठन गरेको थियो। त्यस यता सन् 2019 यसको संयन्त्र बैठक र प्रत्येक वर्ष सञ्चालन भयो। देहरादुनमा छैठौँ बैठक बसे यता भने अरू बैठक हुन सकेका छैनन्। यस वर्ष बैठक बस्नुपर्ने भए पनि टुङ्गो समेत लागिसकेको छैन। हालै प्रकाशित महालेखा परीक्षाको 58 प्रतिवेदनले पनि भारतसँगको सीमा सम्बन्धी वार्ता अगाडि नबढेको भन्दै परराष्ट्र मन्त्रालयलाई पहल गर्न सुझाव समेत दिएको छ। यसका विषयमा केही संयन्त्र बैठक भौतिक रूपमै भएका र केही भौचुअल माध्यमबाट भए पनि अरू बैठक नियमित हुने तर सीमा सम्बन्धी बैठक बस्न नहुनेको कारण भारतीय अरुचि भएको कूटनीतिक जानकारीहरू बताउँदै आएका छन्। नेपालप्रति भारतले देखाएको हेपाह र मिचाह प्रवृत्तिले यसरी बैठकको संयन्त्रबाट अगाडि बढ्न नसकेको बताइएको छ। प्रतिवेदनमा भनिएको छ, नेपाल भारत सीमा सम्बन्धी कार्यको फिल्ड सर्वे टिमको बैठक हुन सकेको छैन। नेपाल भारत सीमा बााउन्ड्री वर्किङ ग्रुपको बैठक बन्न सकेको छैन। यसै गरी सर्वे अफिसियल बैठक पनि हुन नसकेको विज्ञहरूले बताउँदै आएका छन्। बिडब्लुजीको मुख्य म्यान्टिनमा सीमा स्तम्भ निर्माण पुनर्स्थापना र मर्मत सम्भार रहेका छन्। यसै गरी 10 गजा खाली गर्न र व्यवस्थापन गर्ने सीमा स्तम्भ जिपिएस म्यापिङ गर्ने सीमा क्षेत्रको बासिन्दाको यताउता भएका जमिनको वितरण र विवरण सङ्कलन गर्ने सीमामा दैनिक आउने समस्या समाधान गर्न यसको जिम्मेवारी रहेको बताइएको छ। देशमा सत्ता परिवर्तन हुन्छ, देशको जनताको कहिले पनि खुसीमा मुहार आउँदैन। देशका जनताले चाहनुपर्ने र पाउनुपर्ने हक र अधिकार पाइरहेका छैनन्। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सचलसम्मका विभिन्न भूभागमा नेपाल र भारतबीच सीमा विवाद कायमै छ। नेपाल सरकारले ठोस निर्णय चाल्नुपर्नेमा भारतलाई नै कम्फर्टेबल सरकार बनाउनमा व्यस्त छ। नेपाल सरकारले कहिले नेपालको सीमा समस्यालाई समाधान गर्छ भन्ने विषयमा नेपाली जनता झन्झन आक्रोशित बन्न थालेका छन्। प्रत्येक सिमानामा समस्या समाधान गर्नका लागि नेपाली सेना परिचालन गर्नुमा पनि नेपाल सरकारको ठुलो हात हुने विश्वव्यापी रूपमा फैलिएको र समस्यालाई समाधान गर्नुपर्नेमा नेपाल सरकारको जोड होस् भन्ने चाहन्छन्। यो संयन्त्र मातहतमा स्थलगत रूपमै काम गर्ने अफिसियल कमिटी जोइन्ट फिल्ड सर्वे टिम रहेका छन्। तर डब्लुजीको बैठक बस्न नसक्दा स्थलगत काम गर्नुपर्नेमा संयन्त्र बैठक समेत भएका छैनन्। यसरी नेपालमा नापी विभागका सूचना अधिकारी दामोदर ढकालले पछिल्लो पटक सन् 2019 डब्लुजीको बैठक बसेको त्यसपछि कोरोना महामारीका कारण बस्न नसकेको बताएका छन्। उनले भने कोरोना महामारीका कारण स्थलगत रूपमा संयुक्त रूपमा गर्नुपर्ने कामहरू रोकिएका छन्। हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू हामीले निरन्तर गरिरहेका छौँ। भारतले आफ्नो क्षेत्रबाट फौज पनि हटाउन मानेको छैन र आफ्नो क्षेत्र हो भनेर दावी समेत गरिरहेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले भौतिक रूपमा सम्भव
नभए भर्चुअल रूपमै बैठक बस्ने भारतीय पक्षसँग प्रस्ताव गरेको थियो, तर नेपालले दुईपटक गरेको आग्रहमा भारतीय पक्षले जवाफ नै दिएन। यो वर्ष भने नेपालको आन्तरिक राजनीतिमा आएको उतार चढावका कारण अहिलेसम्म बैठक बस्न सकेको छैन। कोरोना महामारीकै समयमा सीमा बाहेक अन्य संयन्त्र बैठक भने नियमित भएका छन्। यही अगस्त 16 गते द्विपक्षीय परियोजनामा देखिएको समस्या पहिल्याउन र त्यसबारे तत्काल समाधान खोज्ने उद्देश्यले नेपाल भारत ओभरसाइज संयन्त्रको 9 बैठक समेत बसेको थियो। यसबीच केही संयन्त्रको बैठक भौतिक रूपमै, केहीका भर्चुअल माध्यमबाट भए, अरू बैठक नियमित हुने तर सीमा सम्बन्धी बैठक बस्न नसक्नुको कारण भारतीय अरुचि नै भएको कूटनीतिक जानकारीहरू बताउँदै आएका छन्। नेपाल र भारत बीच कालापानीमा सुस्तामा ठूलो समस्या विवाद छ। ती बाहेक अन्य धेरै ठाउँमा साना प्राविधिक समस्या छन्। 2014 कालापानी सुस्ताको विषयमा दुई देशबीच परराष्ट्र सचिवहरू वार्ता गर्न र बाँकी विषयलाई डब्लुब्लुजीको माध्यमबाट स्थलगत रूपमा अध्ययन गर्ने टुङ्गो लागे पनि सहमति भएको थियो र यस्तै डब्लुजीको निर्देशन दिने प्राविधिक समितिले समस्या समाधान गर्न जान सहमति समेत भएको थियो। नापी विभागको तथ्याङ्क अनुसार नेपाल र भारत सीमा क्षेत्रमा 8,554 स्थानमा सीमा विवाद कायमी रहेको बताइएको छ। संयन्त्र बैठक र देशको भौतिक स्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले तत्काल वार्ताको लागि भारतलाई आह्वान गर्नुपर्नेमा नेपाली जनताहरूले जोड दिँदै आएका छन्। नेपाली जनताहरूको माग र त्यसको इच्छा आकाङ्क्षासँग सम्बन्धित रहेर देशका विभिन्न पक्षसँग सहकार्य गर्दै देशको विभिन्न तवर र तत्काललाई अगाडि बढाउने उद्देश्यले नेपाल सरकारले काम र कारभार अगाडि बढाउनुपर्नेमा जोड दिँदै आएका छन्। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी नै छ। दर्शकबिन, नेपालमा भइरहेका पछिल्लो समय सीमा विवाद सम्बन्धी नेपाल सरकारले आह्वान गरे पनि भारतले वार्ता बस्न मानेको छैन। यसको दरिलो झापट बन्न सक्छ गोर्खा रेजिमेन्ट। नेपाल सरकारले गोर्खाली भर्तीमा केही कटौती गर्ने हो भने पक्कै पनि भारत आफै वार्ताका लागि अगाडि बढ्नेछ, हामी यो विश्वास गरेका छौँ। मुख्य मेडिटेन सीमा स्तम्भ पुनर्स्थापना मर्मत समार रहेका छन्। यसै गरी 10 गजा खाली गर्ने विषयमा पनि नेपाल सरकारले वार्ताका लागि आह्वान गर्यो। वार्ता बस्न भारतले मानेन। बारम्बार वार्ताको आह्वान गरे पनि भारतले विभिन्न खालका संयन्त्र र विभिन्न खालका एजेन्डाहरू देखाएर अगाडि बढिरहेको बताइएको छ। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस कोभिड-19 प्रभाव देखाउँदै छिमेकी राष्ट्र भारतले नेपालसँग वार्ता बस्न मानेको छैन। छिमेकी राष्ट्र चीनसँग भने बारम्बार आफैले वार्ताको टेबलमा बस्न इच्छा राखे पनि नेपालसँग भने अझै पनि हेपाह प्रवृत्ति स्पष्ट छ देखिन्छ। नेपाललाई जतिसक्दो दबाउन खोजेको भारतले हो भन्ने हामी बुझ्न सक्छौँ। दर्शकबिन, छिमेकी राष्ट्र भारतलाई तपाईँले के भन्न चाहनुहुन्छ? एक गद्दार हो। छिमेकी भइसकेपछि देशको स्थिति बुझ्नुपर्छ, देशको सीमा समस्या समाधान गर्ने विषयमा पनि अगाडि बढ्नुपर्छ भन्ने उसले जतिसक्दो भिडियो सेयर गर्नुहोला। दर्शकबिन, छिमेकी राष्ट्र भारतलाई अब गोर्खाली फौज दिनु हुँदैन भन्ने उसले यस लेख्नुहोला। दिनुपर्छ, अर्काको देशको भाइ पनि रक्षा गरिरहेका छन् भन्ने उसले नलेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नचुकेको बेलायतको तपाईँ हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।